दर्शकवृन्द सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा पुरानो कुचो कुन दिन कहाँ र कसरी फ्याँक्ने भन्ने बारेमा जानकारी दिनेछ। कुचो एउटा सामान्य चिज हो, तर वास्तुशास्त्र अनुसार हेर्ने हो भने यसको असामान्य क्षमता र महत्त्व रहेको हुन्छ। कुचोको सही प्रयोग गरियो भने घरमा सुख समृद्धि आउँछ, तर सही ढङ्गले प्रयोग नगर्दा वा सही ढङ्गले प्रयोग गर्न नजान्दा गरिबी र सङ्कटहरू पनि भित्रिन सक्छन्। कुचोलाई लक्ष्मीको प्रतीक मानिन्छ। कुचोले घरमा प्रवेश गर्ने नकारात्मक ऊर्जाहरूलाई नष्ट गर्छ, घरलाई सफा सुग्घर राख्छ। घरमा सधैँ सकारात्मक ऊर्जा प्रवाह होस् भन्ने हेतुले वास्तुशास्त्रले कुचो किन्ने शुभ समय, प्रयोग विधि साथै पुरानो कुचो कुन दिन कहाँ र कसरी विसर्जन गर्ने भन्ने सम्मका कुरा पनि बताएको पाइन्छ। धेरै पुरानो कुचो पनि घरमा राख्नु शुभ मानिँदैन। शुभ दिनमा पुरानो कुचो हटाएर नयाँ कुचो प्रयोग गर्न थाल्नुभयो भने अति नै शुभ फलदायक हुन्छ। कुचो पुरानो भयो अथवा फेर्नु पर्ने भयो भने शनिबारको दिन पारेर कुचो परिवर्तन गर्नु सबैभन्दा उत्तम मानिन्छ। ग्रहण लागेपछिको समयमा पुरानो कुचो विसर्जन गर्नु राम्रो हुन्छ। औँसी तिथिमा प्रयोग भइसकेको कुचोलाई घरबाट बाहिर निकाल्नुपर्छ। वास्तु अनुसार पुरानो कुचोलाई जताततै फ्याँक्नु वा जलाउनु हुँदैन। यसलाई कुनै एकान्त ठाउँमा फ्याँक्ने अथवा जमिन मुनि गाडिदिने गर्नुपर्छ। कुचो प्रयोग गर्ने सम्बन्धी अन्य जानकारीहरू यस्ता छन्। कुचो लात्ती लाग्ने ठाउँमा राख्नु हुँदैन। लात्ती लाग्यो भने ढोग्नुपर्छ, किनकि यसलाई लक्ष्मीको रूप मानिन्छ। नयाँ घर प्रवेश गर्दा नयाँ कुचो लिएर जानुभयो भने अति उत्तम हुन्छ, सुख समृद्धि प्राप्त हुन्छ। प्रयोग गरिरहेको कुचो परिवर्तन गर्नु परेमा शनिबारको दिन पारेर फेर्नुहोला। खुल्ला ठाउँमा झाडु राख्नुलाई अपशकुन मानिन्छ, त्यसैले सबैको नजर नपर्ने ठाउँमा कुचोलाई लुकाएर राख्नुहोला। कुचोले कुनै पनि जनावर अथवा मान्छेलाई हिर्काउने गर्नु हुँदैन, यसलाई अशुभ मानिन्छ, त्यसो नगर्नुहोला। घाम अस्ताएपछि घर बढार्ने काम गर्नु हुँदैन। साँझको समयमा कुचो लगाउनुलाई अशुभ मानिन्छ। परिवारको कुनै सदस्य विशेष कामका लागि घरबाट बाहिर निस्कँदैछन् भने घरबाट निस्कने बित्तिकै घरमा कुचो नलगाउनुहोला। कुचोलाई ठाडो पारेर राख्नु हुँदैन, अपशकुन हुन्छ, अशुभ हुन्छ। कुचो ठाडो पारेर राखे शत्रुहरू बढ्ने, झमेला आइलाग्ने हुनसक्छ। किचनमा झाडु राख्नु हुँदैन, खाद्यान्न र स्वास्थ्य सम्बन्धी सङ्कटहरू आउन सक्छन्। धेरै पुरानो कुचो पनि घरमा राख्नुलाई शुभ मानिँदैन। शुभ दिनमा पुरानो कुचो हटाएर नयाँ कुचोको प्रयोग गर्न थाल्नुहोला। घरको छतमा कुचो राख्नुभयो भने चोरीको भय हुनसक्छ, सचेत हुनुहोला। कुचो कहिल्यै पनि ईशान कोणमा राख्नु हुँदैन, यसो गरे देवताको आवागमनमा बाधा पुग्न सक्छ। त्यसैले कहिल्यै पनि तपाईँले पूजा कोठाको अथवा घरको ईशान कोणमा कुचोलाई नराख्नुहोला। घरको मुख्य ढोका पछाडि एउटा सानो झाडु झुन्ड्याएर राख्नुभयो भने घरमा सधैँ लक्ष्मीको कृपा प्राप्त भइरहन्छ। वास्तु अनुसार पुरानो कुचोलाई जताततै फ्याँक्नु अथवा जलाउनु हुँदैन। यसलाई कुनै एकान्त ठाउँमा जमिन मुनि गाडिदिनुहोला। सबैको घरमा पूजा कोठा सफा गर्ने छुट्टै कुचो हुन्छ, यसलाई भुलेर पनि पूजा कोठाको ईशान कोणमा नराख्नुहोला। घरमा लक्ष्मीको, घरमा भगवानको प्रवेश रोकिन सक्छ। नयाँ कुचो किन्दा सधैँ कृष्ण पक्षमा किन्नुपर्छ। शुक्ल पक्षमा किनेको कुचोलाई शुभ मानिँदैन, यसले घरमा दुर्भाग्य निम्त्याउन सक्छ। त्यसैले तपाईँले नयाँ कुचो किन्दा जहिले पनि कृष्ण पक्ष पारेर किन्नुहोला। झाडु सधैँ सफा राख्नुपर्छ। यदि कुचो भिज्यो भने यसलाई सुकाएर मात्रै राख्नुहोला। भिजेको कुचोले दुःख र गरिबीको सङ्केत गर्छ, त्यसैले भिजेको कुचो घरमा राख्नु हुँदैन। सुकाएर मात्रै पूर्ण रूपमा सफा गरेर मात्रै राख्नुहोला। घरमा राखिने चिज र वस्तुहरू सही ढङ्गले राखिएन भने वास्तु दोष लाग्ने गर्छ। त्यसैले घरको सरसफाइ, सजावट र राखन धरणको विषयमा पनि उत्तिकै ध्यान दिनु जरुरी हुन्छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि कुचो प्रयोग गर्ने सम्बन्धी सामान्य ज्ञान तपाईँले प्राप्त गर्नु नै भयो होला। यदि तपाईँसँग अन्य थुप्रै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोस्। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।
ज्योतिष शास्त्र अनुसार कस्तो सपना देखे के अर्थ र सङ्केत हुन्छ त? सपनामा जुत्ता चप्पल हरायो भने श्रीमती पहिला जाने अथवा श्रीमानले अर्को स्वास्नी लिएर हिँड्ने हुन सक्छ। यो शुभ सपना होइन। सपनामा कुकुरले टोकेको देखेमा पुराना साथीसँगको मित्रता टुट्ने सङ्केत गर्छ। सपनामा बमिट गरेको देख्नुभयो भने अप्रत्याशित रूपमा धन लाभ हुने गर्छ। सपनामा आफैले सेतो कपडा लगाएको देखियो भने शुभ मानिन्छ। अविवाहितको विवाह हुने, विवाहितको मान सम्मान बढ्ने सङ्केत गर्छ। सपनामा दाँत झरेको देख्नु अशुभ मानिन्छ। यसले सहोदर भाइ बहिनीलाई सङ्कट आई हानि नोक्सानी पुर्याउने सङ्केत गर्छ। घोडामा चढेर गएको सपना देख्नुभयो भने विजय प्राप्त हुन्छ। यदि तपाईँले उडेको सपना देख्नुभयो भने सफलता प्राप्त हुने कुराको सङ्केत गर्छ। सपनामा दियो निभेको देखेमा सङ्कटको सामना गर्नुपर्ने हुन्छ। यो अशुभ सपना हो। सपनामा आफैले औँठी लगाएको देख्नुभयो भने तपाईँलाई धन लाभ हुने सङ्केत हो। सपनामा कुनै देवी देवताको दर्शन गरेको देख्नुभयो भने तपाईँको घरमा धन लाभ भई कार्य सिद्धि हुन्छ। सपनामा बाज देखेको राम्रो होइन। चोटपटक लाग्ने सम्भावना रहन्छ। सावधान हुनु होला। सपनामा बकुल्ला देख्यो भने अशुभ मानिन्छ। सपनामा गरुड देखे शुभ फल मिल्छ। आँटेको काम पुरा हुन्छन्। तर यो अलिक दुर्लभ सपना हो। कमाइले मात्र देख्ने गर्छन्। सपनामा गिद्ध देखेको राम्रो होइन। तर गिद्ध मृत वस्तुमाथि बसेर सिनो खाँदै गरेको देखियो भने यसले धन र आयु वृद्धि गर्ने कुरा शास्त्रमा बताएको पाइन्छ। यदि सपनामा चिल देखियो भने शत्रुले दुःख दिन्छन्। सपनामा मैना चरी देखियो भने स्वास्थ्य लाभ हुन्छ। सपनामा कुखुरा देखे पारिवारिक सुख, वैदेशिक व्यापार बढ्ने हुन्छ। सपनामा जुरेली देख्नुभयो भने विद्वान व्यक्तिसँग सङ्गत हुन्छ। सपनामा जुनसुकै चरा देखियो भने जागिरमा पदोन्नतिको सङ्केत गर्छ। सपनामा हात्ती देख्नुलाई धेरै शुभ फलदायक सपना मानिन्छ। कुनै न कुनै माध्यमबाट अकुत सम्पत्ति आर्जन हुन सक्छ। सपनामा खच्चर देखियो भने धन सम्पत्ति सम्बन्धी समस्या हुन सक्छ। सपनामा भैँसी देखियो भने समस्या र झमेलाहरू आइलाग्न सक्छन्। सपनामा बाघ देखियो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा कुमारी केटी वा नृत्याङ्गनालाई नाच्दै गरेको देख्नुभयो भने धन प्राप्ति हुने निश्चित हुन्छ। सपनामा मौरीको चाका सहितको गोलो देख्नुभयो भने धन लाभ हुने गर्छ। सपनामा मुसा देखियो भने तपाईँको घरमा अपार धन आगमन हुन लागेको सङ्केत दिन्छ। सपनामा कुनै देवी देवताको दर्शन गरेको देख्नुभयो भने तपाईँको घरमा धन लाभ भई कार्य सिद्धि हुन्छ। सपनामा बलिरहेको दियो देख्नुभयो भने बुझ्नुहोस् कि तपाईँलाई प्रशस्तै धन लाभ हुने छ। सपनामा कसैबाट आशीर्वाद लिएको देख्नुभयो भने यो निकै शुभ फलदायी सपना मानिन्छ। धन दौलत मान सम्मान सबै प्राप्त हुने सङ्केत गर्छ। सपनामा स्याल फ्याउरो बुवासो देखियो भने मृत्यु र दुःखको कारक हो। समस्या आइलाग्न सक्छ। सपनामा आगोको ज्वाला र धारिलो हतियार देखे झगडा हुने सङ्केत गर्छ। दाँत झरेको वा भाँचिएको देखेमा दुःख र झन्झट आइपर्छ। आफ्नै मुखका सबै दाँत झरेको देख्यो भने मृत्युको सङ्केत गर्छ। सपनामा बिरालो देखिए चोरी हुन्छ, शत्रु बढ्छन्। सपनामा खुट्टा काटिएको देखियो भने अनेक प्रकारका आर्थिक र व्यावसायिक सङ्कटहरू आउन सक्छन्। आफै पानीमा डुबेको सपना देखियो भने जीवनमा ठुलै विपत्ति र सङ्कट आइलाग्न सक्छ। भुइँचालो गएको सपना देखेमा सन्तान कष्ट र दुःख हुन्छ। रत्न वा मणि देखेमा दुःख बढ्छ, अपव्यय हुन्छ। सपनामा उल्लु देखियो भने अशुभ हुन्छ। आफैलाई रोग लाग्न सक्ने अथवा शोक परेको समाचार आउन सक्छ। सपनामा पाहुना आएको देखियो भने अपरझट कुनै आपद विपद आइलाग्न सक्छ। मरेको मानिसले बोलाएको देखेमा विपत्ति आउँछ। सपनामा आफै पहाडबाट लडेको देखियो भने ठुलै नोक्सान हुने सङ्केत हो। सचेत हुनुहोला। सपनामा रुख काटेको देख्नुभयो भने तपाईँले ठुलै आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा रुख ढलेको या ढालेको देख्नुभयो भने आफूभन्दा ठुलो परिवारको सदस्यको मृत्यु हुन सक्छ। यदि तपाईँ आफूले आफ्नै जन्मदिन मनाएको देख्नुभयो भने आयु घट्ने सङ्केत गर्छ। भनाइको मतलब अकाल मृत्युको योग बन्न सक्छ। सचेत हुनुहोला। सपनामा रोएको देखे गम्भीर बिरामी वा सन्तान कष्ट हुन सक्छ। हिलोमा लडेको देखियो भने यस्तो सपनालाई अशुभ मानिन्छ।
जय पशुपतिनाथ।